हेलो साथीहरु नमस्ते सबैजनालाई हजुरहरु सम्पूर्णलाई एनटीआईमा स्वागत छ। आज पनि म नेप्सेको डेली विकली र टेक्निकल एनालाइसिसको साथमा तपाईको सम्पूर्ण सेक्टरहरुको सेक्टर एनालाइसिस लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको दिनमा हप्ताको अन्तिम दिन नेप्से 5.14 अंकले बढेको छ। त्यसैगरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.25% ले आज नेप्से बढेको देखिन्छ। त्यसैगरी सेक्टरहरु हेर्नुहुन्छ भने आज कुनै सेक्टर बढेको छ भने कुनै सेक्टर घटेको देखिन्छ। आज राम्रो बढ्ने सेक्टरहरु मध्ये ट्रेडिङ, होटल एन्ड टुरिज्म, त्यसैगरी नन लाइफ राम्रो बढेको छ भने फाइनान्स तपाईको माइक्रो फाइनान्स, डेभलपमेन्ट बैंक सेक्टरहरु घटेको देखिन्छ। हाइड्रो पावर थोरै अंकले ग्रीन भएको देखिन्छ। त्यसैगरी तपाईहरुलाई मैले अघिल्लो हप्ताको विकली एनालाइसिसमा पनि भनेको थिएँ तपाईको हाम्रो चाहिँ स्ट्रक्चर भनेको 2040 देखि 2050 को एरियामा छ। मैले त्यो स्ट्रक्चर ब्रेक नगरुन्जेल तपाईको स्ट्रक्चर बिग्रिदैन, तपाईको हामीले होल्ड नै गर्न सक्छौं भनेको थिएँ। ठ्याक्कै त्यही भन्दा त्यसलाई ब्रेक गराएर तपाईको इन्ट्राडेमै चाहिँ माथि फालेको देखिन्छ। मैले तपाईहरुलाई बारम्बार भन्दै आएको अघिल्लो भिडियोहरुमा पनि भन्दै आएको के हो भने यहाँनेर चाहिँ प्लेयरहरुले यहाँनेर यसरी यसलाई चाहिँ हाई ब्रेक गरायो हैन। यो क्यान्डलले चाहिँ हाम्रो हाई ब्रेक गरायो। यहाँनेर रिटेलरहरुले इन्ट्री गरे, ब्रेकआउट भयो भनेर अनि प्लेयरहरुले यहाँनेर सेल गरेर मार्केट तल झरे। त्यसैगरी तपाईको लोअर एरियामा पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँनेर के गर्यो, यो रेड क्यान्डलले चाहिँ ब्रेक गरायो, हाम्रो यो सपोर्ट ब्रेक गरायो। यहाँनेर रिटेलरहरुले के गरे, बेचे, यहाँनेर निस्किन खोजे, तर प्लेयरहरुले यहाँनेर इन्ट्री गरेर मार्केटलाई माथि फर्काउनु। यस्तो अवस्था चाहिँ धेरै बेला हुन सक्छ। तपाईहरुले मैले बारम्बार सचेत गराउँदै आइरहेको छु। तपाईहरुले ब्रेकआउट र ब्रेकडाउनमा जहिले पनि अलिकति सोचेर केयरफुल भएर तपाईले ट्रेड गर्नुपर्ने हुन्छ। ब्रेकडाउन गर्यो भन्दैमा चाहिँ तपाईले बेचिहाल्ने होइन कि कन्फर्मेसन मात्रै लिएर बेच्ने हो। तपाईको यसरी ब्रेकडाउन गराए एकै दिनमा भोलिपल्ट चाहिँ तपाईको बायरहरु आए, यहाँनेर पनि हाई ब्रेक गरायो, त्यस्तै गर्यो भनेपछि आगामी दिनमा ट्रेड गर्दाखेरि यस्तो बेलामा सचेत रहनु होला। र कुरा गरौँ अब आजको दिन। आजको चाहिँ क्यान्डल हेर्नुहुन्छ भने इन्डिसिजन टाइपको क्यान्डल छ। अब यहाँनेर चाहिँ एउटा सपोर्टको एरियाबाट मार्केटले पोजिटिभ सिग्नल गरेको छ। तपाईको सर्ट टर्मको लागि हेर्नुहुन्छ भने पनि तपाईको एक एरियामा बाइङ आउन सक्छ। बाइङ लिनुपर्ने ठाउँमा चाहिँ छ मार्केट। तर कस्तो अवस्थामा बाइङ लिने हो भने अहिले मार्केट इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ। आगामी हप्तामा अथवा घट्यो भने पनि यो एरियाबाटै नै तपाईको सपोर्ट लिएर यदि माथितिर फर्किन थाल्छ भने यहाँनेर क्यारेक्टर चेन्ज हुन्छ। तपाईको यो लो भयो, यहाँनेर चाहिँ यसरी घटेर माथितिर फर्किन थाल्छ भने हायर लो हुन्छ। यहाँनेर निरन्तर डाउन ट्रेन्ड छ। यहाँनेर तपाईको यो लो भन्दा माथि नै बसेर माथितिर फर्किन थाल्छ भने हामीले त्यहाँनेर इन्ट्री लिने हो। अहिले लगत्तै तपाईको यसरी नै इन्ट्री बढ्दैखेरि इन्ट्री लिनुपर्ने मैले देखेको छैन। किनभने कस्तो पनि हुन सक्छ भन्दाखेरि तपाईको यहाँनेर डाउन ट्रेन्ड भयो, यो एउटा लो बनाए, यहाँनेर एउटा हायर लो बनाएर 2115 को एरियामा त हाम्रो के छ, रेजिस्टेन्स छ हैन। 2115 को एरियामा रेजिस्टेन्स छ भने चाहिँ यो एरियासम्म गएर फेरि पनि एउटा लो आउन सक्छ कि भन्ने हामीले विचार गर्नुपर्ने हुन्छ। तपाईको यदि आफूसँग छ भने तपाईको 2115 को एरिया हेर्न सक्नुहुन्छ। 2115 मा तपाईको सेलिङ आउन थाल्छ भनेपछि हामीले त्यसलाई के बुझ्नुपर्ने हुन्छ भने यो हायर लो बनाउन आएको मार्केट तल आउँछ भनेर त्यो एरियामा निस्किन सक्छौं भने चाहिँ नयाँ बाइको लागि हामीले कसरी जान सक्छौं भने चाहिँ यदि अर्को हप्ता मार्केट यसरी घटेर यो लो भन्दा माथि नै बसेर तपाईको मार्केट बढ्न थाल्छ भने त्यो बेलामा मात्रै हामीले इन्ट्री लिन सक्छौं क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि है त। त्यसैगरी हामीले चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्छौं भने बोलिङ्गर ब्यान्डमा पनि के छ भन्दाखेरि तपाईको यसरी मार्केट निरन्तर घटेर लोअर ब्यान्डबाट सपोर्ट लिएर मार्केट माथि बढ्न थालेको छ भने रेजिस्टेन्स हामीले ट्रेडै गर्छौं भने पनि तपाईको रिस्क रिवार्ड के हुन्छ, तपाईको नजिकै हुन्छ। अब यहाँनेर बाइ चान्स यदि मार्केटले तपाईको यहाँनेर यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म रेजिस्टेन्स लिएर मार्केट तल फर्किन थाल्यो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको काम के हो भने मार्केट तल छ भने रेजिस्टेन्सको काम गर्छ, मार्केट माथि छ भने सपोर्टको काम गर्छ। मैले तपाईहरुलाई यहाँनेर देखाउन चाहन्छु है त। यहाँनेर हेर्न सक्नुहुन्छ तपाईहरु मार्केट बोलिङ्गर ब्यान्ड भन्दा तल छ, यहाँनेर रेजिस्टेन्सको काम गर्यो, यसरी तल आयो, फेरि रेजिस्टेन्सको काम गर्यो, यसरी तल आयो, रेजिस्टेन्सको काम गर्यो। डाउन ट्रेन्डमा चाहिँ जहिले पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले रेजिस्टेन्सको काम गर्छ भने अप ट्रेन्डमा चाहिँ तपाईको के गर्छ, अप ट्रेन्डमा चाहिँ यसरी तपाईको सपोर्टको काम गर्छ। यहाँनेर हेर्न सक्नुहुन्छ तपाईले यसरी सपोर्टको काम गर्छ। त्यो भएर हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको ब्रेक नहुन्जेलसम्म सर्ट टर्मको लागि ट्रेडिङको लागि हामीले अलिकति रिस्क रिवार्ड रेसियो पनि कम हुन्छ, तपाईको रिस्क पनि
हाई हुन सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ विचार गर्नु होला है त। यदि यसरी तपाईको यो एरियामा आगामी हप्ता यसरी बढ्यो अथवा घटेर फेरि यो एरियामा आएर डबल बटम टाइपको अथवा यो लो भन्दा माथि माथि नै तपाईको स्टेबल भएर माथि बढ्न थाल्छ भने त्यो बेलामा चाहिँ हाम्रो कन्फर्मेसन हुन्छ, मार्केट माथि जान सक्छ भनेर हामीले त्यो बेलामा बुझ्न सक्छौं। नत्र भने अलिकति रिस्क हाई नै हुने देखिन्छ है त। नेप्सेको बारेमा त्यसैगरी तपाईहरुले हेर्नुहुन्छ भने एमएसिडीबाट हेर्नुहुन्छ भने नेगेटिभ एरियामा हिस्टोग्राम घट्दछ, यो पोजिटिभ हुन सक्छ, क्रसओभर आयो भने चाहिँ हामीले कन्फर्मेसन हुन्छ, त्यो बेलामा पनि इन्ट्री गर्न सक्छौं। आरएसआई हेर्नुहुन्छ भने 40 तपाईको 50 भन्दा तल छ, 50 भन्दा माथि आउनुपर्ने हुन्छ। आरएसआई चाहिँ अहिले नन ट्रेडिङ जोनमा देखिएको छ है त। नेप्सेको एनालाइसिस पछि मैले सम्पूर्ण सेक्टरहरुको एनालाइसिस लिएर आएको छु। सेक्टरहरु मध्ये कुन सेक्टर हाम्रो अब्बल छ भनेर हेर्दाखेरि सबभन्दा पहिला मैले यहाँनिर सेक्टरहरु गर्नुभन्दा पहिला मैले यहाँनिर विकली चार्ट लगाएको छु नेप्सेको। अलिकति लङ टर्मको लागि हेर्नुहुन्छ भने विकली चार्टमा तपाईको राम्रै देखिएको छ, यसरी डाउन ट्रेन्ड छन त हैन। विकली चार्टमा चाहिँ नेप्सेको डाउन ट्रेन्ड छ। लङ टर्मको लागि चाहिँ तपाईको हेर्दाखेरि घट्दो क्रममा चाहिँ तपाईले किन्नुहुन्छ भने यहाँनिर हाम्रो जुन यो प्याटर्न छ, यो साइडवेज प्याटर्न छ, यो विकली टाइम फ्रेममा तपाईको के बनाएको छ भने ह्यामर बनाएको छ। यो एरिया भन्दा माथि माथि नै बस्छ भने पनि हामीले विकली चार्टमा चाहिँ पोजिटिभ हुन सक्छौं। तर रेजिस्टेन्स के छ, नजिकै छ हैन। 2100 कै एरियामा रेजिस्टेन्स छ, माथिबाट आएको ट्रेन्ड लाइन त ब्रेक गरेको छैन हैन। यदि माथिबाट जुन यो विकली टाइम फ्रेममा पनि यसरी आएको ट्रेन्ड लाइन ब्रेक अप गर्छ भने, ब्रेकआउट गर्छ भने बल्ल चाहिँ हामीले नेप्सेमा पनि अलि लामो समयमा नै पोजिटिभ हुन सकिन्छ भन्न सकिन्छ। नत्र भने रेजिस्टेन्सको एरिया नजिकै छ है त। त्यसैगरी यति नेप्सेको बारेमा भनिसकेपछि सेक्टरहरु हेर्दाखेरि मैले सबभन्दा पहिला चाहिँ बैंकिङ सेक्टर ल्याएर आएको छु। बैंकिङ सेक्टरमा तपाईहरुले मैले के भनेको थिएँ, यो एरियामा तपाईहरुले चाहिँ आउँदाखेरि मार्केट चाहिँ मैले बैंकिङ सेक्टर अलिकति तल आउन सक्छ भनेको थिएँ। त्यो बेलामा अलिकति साथीहरुले गाली पनि गर्नु भएको थियो। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ मैले के गरेर लगाएको थिएँ भने यो लोबाट तपाईको यहाँनिर फिबोनाची लगाएको थिएँ। मिनिमम पनि तपाईको 0.618 सम्म बैंकिङ सेक्टर आउन सक्छ भनेको थिएँ। ठ्याक्क त्यही एरियाबाट मार्केट बैंकिङ सेक्टरले अलिकति पोजिटिभ साइन दिएको छ। बैंकिङ सेक्टर यो बक्समा खेलिरहेको थियो, ब्रेक गर्यो, रिटेस्ट गर्न आयो। बैंकिङ सेक्टर चाहिँ यो एरियामा तपाईहरुले लिनका लागि त्यस्तो समस्या नहुन सक्छ। बैंकिङ सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ। बैंकिङ सेक्टर बिस्तारै बिस्तारै घट्दै आउँदाखेरि लिन सक्नुहुन्छ बैंकिङ सेक्टरमा है त। एमएसिडी हेर्नुहुन्छ भने बैंकिङ सेक्टरमा एमएसिडीबाट त नेगेटिभ नै छ। यदि एमएसिडी को आधारमा चाहिँ ट्रेड गर्नु भएन, बैंकिङ सेक्टर अलिकति लङ टर्मको लागि अलिक घटेको बेलामा चाहिँ लिन सक्यो है त। त्यसैगरी डेभलपमेन्ट बैंक सेक्टर हेर्नुहुन्छ भने डेभलपमेन्ट बैंकमा चाहिँ मैले अहिले कुनै पनि ग्रीन क्यान्डल बनाए पनि, जस्तो बनाए पनि तपाईको जे बनाए पनि मैले बाई लिन सक्दिनँ। किन लिन सक्दिनँ भन्दाखेरि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यो हाई भयो हैन, रिसेन्टको हाई यो भयो। यहाँनिर चाहिँ यसरी माथि बढ्दै गयो भने पनि यो नेकमा तपाईको सेलिङ आउँछ भने यहाँनिर के बन्न सक्छ भने हेड एन्ड शोल्डर प्याटर्न बन्न सक्छ। हेड एन्ड शोल्डर प्याटर्न तपाईको यहाँनिर बन्यो भने मार्केट फेरि पनि तल आउन सक्ने सम्भावना हुन्छ। डेभलपमेन्ट बैंक सेक्टरमा अलिकति मैले रिस्क देखेको छु। तपाईको यो एरियामा बाई गर्नुभयो भने नि अब कि त यो एरियामा बाई गर्नुभयो भने यो एरियामा तपाईको सेल हुन सक्छ सर्ट टर्मको लागि भन्दाखेरि हैन। नत्र भने अब चाहिँ यो एरियामा बाई गर्नुभयो भने चाहिँ रिस्क रिवार्ड पनि तपाईको के हुन्छ, छोटो हुन्छ, थोरै हुन्छ। यहाँनिर कन्फर्मेसन नआइकन तपाईको यो एरियामा जे पनि हुन सक्छ, तपाईहरुले यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यो भएर डेभलपमेन्ट बैंक सेक्टरमा चाहिँ मैले अहिले रिसेन्टली होल्ड नै बस्छु। बाइङ पनि सेलिङ पनि होल्ड नै बस्छु है त। त्यसैगरी फाइनान्स सेक्टर हेर्नुहुन्छ भने फाइनान्स सेक्टरमा चाहिँ अलिकति चार्ट ठिकै देखिएको छ। तपाईको यो एरियाबाट यसरी हायर लो बनाउँदै गयो। यहाँनिर तपाईको ब्रेक गरेर तल आएर एउटा सपोर्टको एरियाबाट फाइनान्स सेक्टर फर्केको छ भनेपछि फेरि पनि घटेर यही एरियातिर एउटा सपोर्ट लियो। यदि यो एरियाबाट सेलिङ, आजको क्यान्डल चाहिँ सेलिङ प्रेसरवाला बनेको छ, यदि घटेर आउँछ तर यो क्यान्डल भन्दा माथि माथि नै बसेर तपाईको बाइङ आउँछ भने फाइनान्समा चाहिँ इन्ट्री गर्न सकिन्छ है त। फाइनान्सको चार्ट चाहिँ ठिकै देखिएको छ। तपाईको यो एरियामा इन्ट्री गर्नुभयो भने पनि तपाईको यो फाइनान्सको हाई ब्रेक नगरे पनि रिस्क रिवार्ड रेशियो हेर्नुहुन्छ भने 14-15% को टार्गेट फाइनान्समा मजाले एचिभ हुन सक्छ है त।
त्यसैगरी हाइड्रो पावर सेक्टरमा हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर धेरै नै घटेको छ, मार्केट बढ्दाखेरि पनि बढेको छैन। हाइड्रो पावरमा इन्ट्री गर्दाखेरि यसरी बढेर तपाईको फेरि एक राउन्ड आएर तलतिर आउँछ भने यो एरियामा चाहिँ फेरि हाइड्रो पावरमा इन्ट्री गर्न सक्नुहुन्छ। लगत्तै यसरी बढ्दैखेरि हाइड्रो पावरमा इन्ट्री गर्न चाहिँ मैले देखेको छैन। तर अरू कम्पनीहरूभन्दा अरू सेक्टरहरूमा हाइड्रो पावर चाहिँ धेरै घटेको छ, तर सपोर्टको एरियाबाट फर्केको छ। हाइड्रो पावरमा पनि तपाईले लिन सक्नुहुन्छ है त। टार्गेटको हिसाबले अहिले हाइड्रो पावरको तपाईको 2460 भन्दा माथि नजान्जेल त तपाईको हाइड्रो पावरमा पनि अलिकति मुस्किल नै हुन्छ। तर अहिले लोअर एरियामा आएको हुनाले 2146, यदि आगामी हप्ता मार्केट घट्यो भने पनि तर हाइड्रो पावरको यो लो भन्दा 2130 भन्दा माथि नै बसेर यसरी तपाईको आएर डबल बटम अथवा यसरी बढे यसरी घटेर तपाईको यो एरियामा आएर फर्किन थाल्छ भने हाइड्रो पावरमा नि इन्ट्री हुन सक्छ। 200 पोइन्ट जतिको टार्गेट हाइड्रो पावरमा नि छ है त, रिसेन्टको टार्गेट भनेको मैले। त्यसैगरी नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ आज राम्रै बढेको छ हैन। नन लाइफमा चाहिँ तपाईको नन लाइफको लागि चाहिँ अहिले चाहिँ बाइङ लगत्तै बाइङ गर्न, यदि नेप्से नै पोजिटिभ भएन भने चाहिँ नन लाइफ पनि पोजिटिभ हुने सम्भावना देखिँदैन। नन लाइफ अलिकति माथि नै देखिएको छ। नन लाइफ चाहिँ यदि आगामी हप्ता पनि बढ्छ भने तपाईले बाइङको लागि पनि होल्ड गर्नु होला। यदि घटेर आउँछ भने फेरि पनि मैले भने घटेर आउँछ भने फेरि यो सपोर्टबाट तपाईको बढ्न थाल्छ भने नन लाइफमा फेरि इन्ट्री गर्नु होला। अहिलेको लागि लगत्तै तपाईको नजिकै टार्गेट छ हैन, नजिकै टार्गेट हुन्छ। तपाईको आफूसँग भएको मान्छेहरूले होल्ड गर्नु होला। यो एरियामा सेल गर्न सक्नुहुन्छ भने नयाँ बाइको लागि नन लाइफमा मैले खासै त्यस्तो देखेको छैन है त। त्यसैगरी ट्रेडिङ हेर्नुहुन्छ भने ट्रेडिङ राम्रो छ। मैले यहाँनिर विकली चार्ट लगाएको छु। यसरी ट्रेडिङ एउटा प्यारालेल च्यानलमा कुदिरहेको थियो, ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो। ट्रेडिङ सेक्टरमा चाहिँ अहिले के छ भने तपाईको बाइङ हुन सक्छ। ट्रेडिङ सेक्टरको टार्गेट यदि तपाईले यो एरियामा लिनुभयो भने पनि तपाईको 3350-55 सम्म ट्रेडिङ सेक्टर को टार्गेट हुन सक्छ। ट्रेडिङ सेक्टर चाहिँ अलिकति पोजिटिभ देखिएको छ। मैले विकली लगाएको छु। तपाईले ट्रेड गर्दाखेरि डेली अथवा आवरली लगाएर आफूले सबै कन्फर्मेसन गरेर मात्रै ट्रेड गर्नु होला। यहाँनिर तपाई हेर्न सक्नुहुन्छ यो एरियामा थियो, यसरी ब्रेकआउट गर्यो, फेरि रिटेस्ट गर्यो। अब यहाँबाट बढ्न थालेको छ भने ट्रेडिङ सेक्टरमा चाहिँ पोजिटिभ हुन सक्छ। त्यसैगरी म्यानुफ्याक्चर र डेभलपमेन्ट बैंक चार्ट सेक्टरको एउटै देखिएको छ। यसरी बढ्यो हैन। तपाईको यहाँनिर हेर्न सक्नुहुन्छ आज पनि म्यानुफ्याक्चर सेक्टर एउटा सेलिङ प्रेसर आएको छ। तपाईको यदि बढ्यो भने पनि यो एरिया ब्रेक नगर्नु चाहिँ यो एरियासम्म गएर फेरि पनि तल आउन सक्ने सम्भावना देखिन्छ। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ तपाईको हेड एन्ड शोल्डर प्याटर्न बनाउन सक्छ। यहाँनिर तपाईले विचार गर्नुपर्ने हुन्छ। भएकोले चाहिँ यदि यो एरियामा गएर सेलिङ आउन थाल्छ भने निस्किने, नत्र भने तपाईको नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति कन्फर्मेसन मात्र कुरेर चाहिँ म्यानुफ्याक्चरमा जान सक्नुहुन्छ। अहिलेलाई चाहिँ म्यानुफ्याक्चरमा मैले लगत्तै बाइ गरिहाल्नु पर्ने चाहिँ देखेको छैन है त। मिनिमम पनि तपाईको यो एरियासम्म चाहिँ होल्ड गर्नुस् हैन। तपाईको यो नेक यदि यसरी तपाईको हेड एन्ड शोल्डर प्याटर्न यो नेक भन्दा तल एउटा लोअर हाई बनाएर तल आउँछ भनेपछि फेरि हामीले चाहिँ सेल गर्नुपर्ने पनि हुन सक्छ म्यानुफ्याक्चर सेक्टरमा। त्यसैगरी होटेलमा हेर्नुहुन्छ भने होटेल एन्ड टुरिज्ममा चाहिँ तपाईको आज राम्रै बढेको छ। होटेल सेक्टरमा अलिकति डिस्ट्रिब्युसन हो कि जस्तो पनि लागिरहेको छ। किनभनेपछि तपाईको हेर्नुहुन्छ भने भोल्युम त यहाँनिर राम्रै देखिएको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा तल नै छ, त्यही एरियामा छ। यदि मिडल ब्यान्ड भन्दा माथि बस्छ भनेपछि तपाईले इन्ट्री गर्न सक्नुहुन्छ। तर सर्ट टर्मको लागि अलिकति रिस्क चाहिँ हाई छ होटेल सेक्टरमा। तपाईले यहाँनिर यसलाई आवरली टाइम फ्रेममा लाउनुहुन्छ भने होटेल सेक्टरमा के भएको छ भने आवरली टाइम फ्रेम यहाँनिर हेर्नु राम्रो सेलिङ आएको छ, भोल्युम पनि एकदमै धेरै आएको छ, बेच्न खोजिरहेको जस्तो देखिन्छ हैन। त्यो भएर होटेल सेक्टरमा अलिकति रिस्क हाई छ। यदि ट्रेड गरे पनि तपाईको होटेल सेक्टरमा अलिकति रिस्क छ। तपाईले विचार गर्न मात्रै ट्रेड गर्नु होला, कन्फर्मेसन गर्न मात्रै ट्रेड गर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्ड तपाईको यहाँनिर एमएससीडी को चाहिँ बुलिश क्रसओभर आयो अथवा आयो भने तपाईको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि नै स्टेबल भएर माथि जान थाल्छ भने होटेल सेक्टरमा ट्रेड गर्न सकिन्छ। रिसेन्टको हाई पनि ब्रेक गर्न माथि जान सक्छ भने, नत्र भने डिस्ट्रिब्युसन हो भनेपछि यदि अलिकति बढाएर तपाईको यही एरियामा फेरि तल जान सक्ने सम्भावना हुन सक्छ।
यो बाटा पनि आगामी हप्ता मार्केट तल खस्न थाल्छ भने होटल सेक्टरमा चाहिँ अलिकति राम्रै फल आउन सक्ने देखिन्छ है त। त्यसमा चाहिँ विचार गर्नु होला। हस्त साथीहरु, मैले आजले यति नै भने आगामी दिनमा पनि यस्तै भिडियो लिएर आउने कोसिस गर्नेछु। तपाईहरुले आज मैले भनिसके अलिकति राम्रो देखिएको सेक्टर भनेको फाइनान्स ठिकै देखिएको छ हैन, बैंकिङ राम्रो देखिएको छ, त्यसैगरी डेभलपमेन्ट बैंक खासै राम्रो देखिएको छैन, त्यसपछि फाइनान्स, बैंकिङ र ट्रेडिङ तीनवटा सेक्टर चाहिँ राम्रो देखिएको छ मेरो नजरमा। अब बाँकी तपाईहरुको नजरमा चाहिँ कसरी ट्रेड गर्नुहुन्छ। लङ टर्मको लागि भनेको हैन, मैले सर्ट टर्म ट्रेडको लागि भनेको। लङ टर्मको लागि त तपाईहरुले आफुलाई मनपर्ने कम्पनीहरु जुनसुकै सेक्टर पनि अहिलेको अवस्थामा किन्दा त्यति घाटा हुने सम्भावना छैन। राम्रो राम्रो कम्पनीहरु बिस्तारै एकुमुलेट गर्न सक्नुहुन्छ। तर ट्रेडिङको लागि चाहिँ फाइनान्स, त्यसैगरी बैंकिङ र ट्रेडिङ सेक्टर अलिकति मैले मेरो नजरमा राम्रो देखिएको छ है त। हस्त साथीहरु, यति नै भने आगामी दिनमा नि भिडियोलाई लाइक, कमेन्ट र च्यानल सब्स्क्राइब गर्नु होला। हस्त, धन्यवाद।